सिन्कोना को विविध समस्यालाई लिएर आज राज्यसभा सांसद शान्ता छेत्रीले मंकु सिन्कोना निर्देशक डाक्टर स्यामुल राईसित सिन्कोना निर्देशालयमा भेट गरेर कुराकानी गरे। र विगत हामीले जलसामा 2020 जुलाईको 18 तारिकको दिन मनसुनको जलसामा हामीले जम्मा 7 सूत्रीय मागहरू लिएर हाम्रा निर्देशक साथसाथै उहाँका जति पनि सबोर्डिनेट अफिसियल्सहरू छ उहाँहरूसँग बसेर हामीले धेरै करिबन 4-5 घण्टाको एउटा हामीले डिमान्डहरू हामीले प्लेस गरेका थियौँ र यसको फलोअपको निम्ति मैले गत केही दिन अघि पनि मैले उहाँसँग फोन मार्फत साथसाथै हाम्रा जिटिएका प्रिन्सिपल सेक्रेटरी उहाँलाई पनि फोन मार्फत वाट्सएप मार्फत उहाँलाई जनाएको थिएँ कि फलोअपहरू के हुँदैछ भन्ने कुराहरू र आज हामीले फेरि पनि हाम्रो पार्टीको पक्षबाट हाम्रो ट्रेड युनियन हिल टिएमसी सिन्कोना प्लान्टेसन वर्कर्स युनियनको पक्षबाट आज हामीले फेरि पनि त्यही कुराहरूलाई विशेष हामीले आज निर्देशक कहाँ हामीले राख्यौँ र त्यसमध्ये चाहिँ म विशेष गरेर म यो जुन चाहिँ हाम्रो बदलीमा 53 जुन चाहिँ बदलीमा हुनुपर्ने त्यति बेला नै उहाँले आश्वासन दिनुभएको थियो र यो उहाँको भनाइअनुसारले उहाँले हामीलाई आज देखाउनु भयो 21 जुलाई 2020 नै उहाँले सेक्रेटरी हाम्रो जिटिएलाई चाहिँ पत्रचार गर्नुभएको रहेछ अनि मैले त्यहीँ बसेर नै फोन गरेँ उहाँलाई मिस्टर प्रधानलाई जो सेक्रेटरी यो सिन्कोनाको प्लान्टेसनको जुन उहाँ हेर्नुहुन्छ देखरेख गर्नुहुन्छ र उहाँलाई मैले यहाँबाट पठाएको मेमो नम्बरसहित मैले उहाँलाई जनाएको छु र उहाँले अहिलेसम्म पाइनँ भन्ने कुराहरू जुन एउटा दुर्भाग्यको कुरा हो र यो जुन चाहिँ 53 हाम्रो जुन चाहिँ बदलीमा लाउने हामीलाई पहिला नै 18 जुलाईमा नै हाम्रा निर्देशकज्यूले एउटा आश्वासन दिनुभएको थियो र म आशा गर्छु हाम्रो जिटिएले यो सिन्कोना अब जिटिएको अन्डरमा भए तापनि गभर्मेन्ट अफ वेस्ट बङ्गालकोले अलरेडी दिए तापनि यो सिन्कोना प्लान्टेसन चाहिँ हाम्रो एउटा पहाडको एउटा के भनौँ एउटा डल माने एकमात्र हाम्रो एउटा इन्डस्ट्री हो जहाँ चाहिँ एउटा वर्ल्डको फेमस अब होइन नेचुरल हाम्रो यहाँनिर सिन्कोना प्रडक्टहरू हुन्छ र यो चिज चाहिँ एउटा जिटिएको अन्डरमा भएकोले गर्दाखेरि जिटिएले पनि यसलाई एकदम राम्रोसँगले नै एकदम यहाँनिर कुनै राजनीतिक नगरिकन हाम्रो यहाँ पहाडमा भएको 5 डिभिजनको सिन्कोना प्लान्टेसनको चाहिँ एकदमै देखरेख गर्नुपर्ने हो यो दुर्भाग्यको कुरो हो र उहाँले आज त्यो चिठी पाइनँ भन्दाखेरि हामीलाई पनि अलिकति खट्का नै लागेको छ र जिटिएले यो पहल गर्नुपर्छ र म फेरि पनि उहाँलाई फोन गर्नेछु अनि साथसाथै म प्रिन्सिपल सेक्रेटरीलाई पनि यस विषयमा जानकारी गराउनेछु र विशेष अर्को कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो जुन चाहिँ यो सिन्कोना बगानमा जति पनि हाम्रा वर्कर्सहरूलाई नियुक्त गरिन्छ त्यसमा 33% वुमनलाई पनि रिजर्भेसन दिनुपर्छ भन्ने हाम्रो यो माग थियो र यो कुरामालाई पनि म एकदमै विशेष के भन्न चाहन्छु भन्दाखेरि हाम्रा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले आज पञ्चायतदेखि लिएर विधानसभादेखि लिएर म्युनिसिपालिटीदेखि लिएर पार्लियामेन्टसम्म नै हामीलाई वुमनहरूलाई रिजर्भेसन 33% भन्दा पनि ज्यादा हामीलाई वुमनहरूलाई एउटा सुयोग दिनुभएको छ र यसले गर्दाखेरि यो 100% नै 33% त किन अझै हाम्रो महिलाहरू हुनु त अब महिलाहरू काम कुरोमा जेमा पनि अलिकति सिन्सियर नै हुन्छ अनेस्ट नै हुन्छ र उनीहरूलाई पनि यो सुयोग चाहिँ दिनुपर्छ भन्ने मागमा उहाँहरू एक्सेप्ट गर्नुभएको छ र अर्को विशेष इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि हामीले यो सिन्कोना प्लान्टेसन मङ्पु र रेसप अनि रङ्गु र यता के अरे गैरी गाउँ दुईवटाको मात्रै भनेर दुईवटाको जुन चाहिँ हामीले डिभिजनको माग गरेको थियौँ यो पनि हामीले मैले मन्त्रीसँग पनि कुरा गरिसकेको छु र यो प्रायः प्रायः हाम्रो सबै भइसकेको छ मन्त्रीकोबाट एउटा ग्रिन सिग्नल आउनु मात्रै छ र म आज नै फेरि पनि मन्त्री हाम्रो हर्टिकल्चर मिनिस्टर मोहम्मद रज्जक मुल्लालाई उहाँलाई फोन गरेर अनि यो जुन चाहिँ सिन्कोनाको जुन चाहिँ बगान जुन चाहिँ रेसपमा डिभिजन हुने जुन चाहिँ प्रावधान छ त्यो अलरेडी फुलफिल
फिल भएको छ अलरेडी सेटअप छ त्यस्तै गरेर उता रङ्गुकमा पनि गैरी गाउँको मुनि जुन चाहिँ नक्सल इलाका छ त्यो साइडकोमा हेरेर त्यो सबै नै प्रावधान मिलेको छ र गभर्मेन्टले अब सरकारको पक्षबाट हर्टिकल्चर डिपार्टमेन्टको हाम्रा मिनिस्टरले एउटा सिग्नल दिएपछि यो चालु हुनेछ र म यो चाँडैभन्दा पनि चाँडै हाम्रा सिन्कोनावासीका निम्ति यो कुरा चाहिँ म जनाउन चाहन्छु।